है अब गीत गाउनु छ्या गीत गाउने बेला सानो छँदा सुनेको थिएँ एकादिशको कथा मैले त्यो कथाको राजकुमार मेरै सामु पाएँ सुने थिए भयो सही हेलो गाइज नमस्ते एन्ड वेलकम टु आवर न्यु भिडियोको भिडियोमा चाहिँ मम्मीले गाउने भन्नुभएको छ है मेरो भिडियो बनाइदियो नि बन त भन्नुभएको so, छ सो आज चाहिँ हाम्रो मम्मीले बप गीत गाउने गाउँदै हुनुहुन्छ सो so, गाइज हाम्रो <laughs> मम्मी चाहिँ रेडी हुनुभयो अब गीत गाउनु <laughs> गीत गाउने बेलामा फाल्न ठिक छ सो, हुनु आ, हुन सो रेडी हुनु भइसक्यो अब मम्मीले के के आउँछ हौ सो गाइज अब चाहिँ हाम्रो मम्मी रेडी भइसक्नुभयो गीत गाउनका लागि देख्न सक्नुहुन्छ है सो हाम्रो मम्मीले चाहिँ अब पहिलाका गीतहरू जे जस्तो गाउनुहुन्थ्यो होइन एकदमै मिठो छ कि हाम्रो मम्मीको भोइस चाहिँ अब तपाईँले नै थाहा पाउनुहुन्छ कस्तो छ भनेर सो मम्मीको गीत सुन्नुहोस् है त सोच्दै हुनुहुन्छ मेरो जीवाच म <laughs> हाम्रो <laughs> <laughs> मम्मीको गीत सुन्नु सुन्नुभयो नि ल अझै गाउनुहुन्छ हाम्रो मम्मीले अझै गाउनुहुन्छ ल गाउनुमा अरू बहिनी गाउनु न जुन गीत आउँछ पहिला कस्तो कस्तो गाउनुहुन्छ ओके मम्मीले हाम्रो मम्मीले सोच्दै हुनुहुन्छ अरे के के गीत गाउने भनेर

छ त सुनेको थिएँ झऱ्यो डाली हल्ला मनमा पिरा होला नि सबैलाई मलाई जस्तो छैन को सै ला जस्तो गाइज कसो लाग्यो हाम्रो मम्मीको भोइस है मलाई चाहिँ एकदमै मे म मा चाहिँ मम्मीको फ्यान नै हो है पहिल्यैदेखि त्यही भएर मम्मी लाएर होला नि मलाई पनि हल्का हल्का गीत गाउनु त आउँछ त्यो धेरै त आउन्न होइन सो so, मम्मीको भोइस रक छ क्या सुप छ होइन मम्मी अब <laughs> <दीवी नी> नाच्नुहुन्छ <laughs> है हाम्रो खत्र हुनुहुन्छ अब यो नाच्छ अब हाम्रो मम्मीको हाँसो चाहिँ खतरा छ है गाई हाम्रो यो मागिरहेको छ कहाँ दिन्छु त म सो गाइज तपाईँलाई हाम्रो मम्मीको भोइस कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला होइन अनि मम्मीहरूको भिडियो मनपर्छ भने प्लिज कमेन्ट गरिदिनु होला खोला दिनदिन रेगुलर ल्याउने छु आयो आधी खोला उलेर आयो निसे मेरो माया के भयो आधी खोला उलेर आयो आधी मेरो